ल गुड मर्निङ एभ्रीबडी। हेर्नुहोस् हामीले म आजदेखि यो ट्रिग्नोमेट्रीको एक्सर्साइज गर्न गइरहेको छु। 6 नम्बरसम्म हामीले पहिलाको भिडियोमा गरिहालेछौँ। आज 7 नम्बरदेखि गर्ने हो, ठिक छ। र यो बुक जुन छ यो करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुक हो र यो बुकको पिडिएफ चाहियो भने तपाईँले भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट पाइहाल्छ। र यो हेर्नुहोस् 7 नम्बरको क्वेसन सजिलोको लागि मैले आफ्नो सजिलोको लागि पहिला नै कपीमा लेखिहालेको छु। डाइरेक्टली सोलुसन हेर्नुहोस् कपीमा नै, बुकलाई मैले साइडमा राखेँ। ल पहिला त लेख्ने सोलुसन। ल र त्यसपछि हेर त पहिला क्वेसन के भनिरहेछ अ फ्ल्याग स्ट्याप स्ट्यान्ड अन अ टप अफ पोस्ट। टप अन अ पोस्ट 20 मिटर हाई, एउटा 20 मिटर हाइटको पोस्टमा एउटा फ्ल्याग स्टेप छ, ठिक छ। फ्रम अ पोइन्ट अन द ग्राउन्ड द एङ्गल अफ एलिभेसन अफ द टप एन्ड द बटम अफ फ्ल्याग स्टेप। ल यो आधी नै क्वेसन छ कि एकछिन मलाई बुकमा हेर्न देऊ। ल आधी नै क्वेसन थियो, मैले पुरा लेखेँ। अब भनिरहेको छ फ्ल्याग स्टेप इज स्ट्यान्डिङ अन द टप अफ पोस्ट। एउटा 20 मिटर हाइटको एउटा पोस्ट छ, त्यसमा एउटा झन्डा लगाइएको छ। फ्ल्याग स्टेप भनेको झन्डा हो। फ्रम अ पोइन्ट एउटा ग्राउन्डको एउटा पोइन्टबाट हेर्दाखेरि त्यसको टप र बटममा एङ्गल अफ एलिभेसन 60 डिग्री र 45 डिग्री बनिरहेछ। र भनिरहेछ हामीलाई फाइन्ड द लेन्थ अफ फ्ल्याग स्टेप। तर पहिला डायग्राम कसरी बन्छ त्यसको लागि पहिला सोलुसन लेखेँ मैले। अब सोलुसन पछि हेर डायग्राम कसरी बन्ने हो यसको। त पहिला त हेर त एउटा पोस्ट छ जसको हाइट 20 मिटर छ। त मैले यहाँ एउटा पोस्ट बनाएँ। पोस्ट बनेपछि कुनै एउटा कुरा हो जसमा फ्ल्याग स्टेप लगाइन्छ, ठिक छ। यसको हाइट अब मैले बनाएँ, यो यसको हाइट भयो 20 मिटर, ठिक छ। यो भयो हाम्रो फ्ल्याग स्टेप। अब यसको माथि यो पोस्टको माथि एउटा फ्ल्याग स्टेप छ भनेपछि यसको माथि छ, यहाँ भयो यसको माथि। यहाँसम्म हाम्रो के छ पोस्टको हाइट हो, यहाँदेखि माथि यहाँसम्म फ्ल्याग स्टेप छ। अब यहाँ फ्ल्याग होला, फ्ल्याग स्टेप हो भने फ्ल्याग होला। मैले नेपालको फ्ल्याग बनाएँ, ठिक छ। अब यसलाई एउटा ग्राउन्डको एउटा पोइन्टबाट हेर, तलको ग्राउन्डको एउटा पोइन्टबाट हेर्दाखेरि के भनिरहेछ कि त्यसको टप एन्ड बटम, टपमा एङ्गल अफ एलिभेसन 60 डिग्री छ भनेपछि यो एङ्गल जुन छ एङ्गल अफ एलिभेसन अफ टप यो छ 60 डिग्री। त यहाँ मैले बनाएँ 60 डिग्री, ठिक छ। र अर्को भनिरहेछ कि एङ्गल अफ बटम, बटममा एङ्गल अफ एलिभेसन कति छ तर यो बटमको भयो, यसको एङ्गल अफ एलिभेसन छ 45 डिग्री, 45 डिग्री, ठिक छ। अब भनिरहेछ यो लेन्थ अफ फ्ल्याग स्टेप भनेपछि यसको लेन्थ यो जुन छ नि फ्ल्यागको लेन्थ यो फाइन्ड गर, ठिक छ। त पहिला सबै पोइन्टहरूलाई म त्यहाँ डिनोट गरिदिन्छु, ए बी सी र यो भयो डी, ठिक छ। अब त्यसपछि हामी सोलुसन लेख्या। अब यो के लेख्यो त्यसलाई लेट गरेर यहाँ लेखिदेऊ। लेट बीसी बी द पोस्ट एन्ड CD be the flag step on the post BC, ठिक छ। त्यसको माथि छ र ए बी द पोइन्ट, यो ए छ, ए बी द पोइन्ट वेयर the angle of elevation, where the angles of elevations of top and bottom are observed। यतिकै मात्र लेख भइहाल्छ, ठिक छ। अब यसको हाइट हामीलाई फाइन्ड गर्नु छ, के फाइन्ड गर्नु छ सिडी को हाइट, ठिक छ। त सबैभन्दा पहिला हेर त यो ट्रेङ्गलमा मैले यहाँ लेखेँ स्टेटमेन्ट 1 मा 1 नम्बरमा मैले 1 नम्बर पोइन्टमा लेखेँ कि इन ट्रेङ्गल एबी र सी, इन ट्रेङ्गल एबिसी, यहाँ ट्रेङ्गल छुट्यो मैले बनाएँ, ठिक छ। इन ट्रेङ्गल एबिसी म यो लेख्न सक्छु कि tan 45 डिग्री जुन छ यो भइहाल्छ परपेन्डिकुलर बिसी अफ 1 एबी भइहाल्छ ट्रिग्नोमेट्रीबाट युजिङ ट्रिग्नोमेट्रिक रेसियो। और tan 45 डिग्रीको भ्यालु 1 हुन्छ, त यो 1 भयो। इज इक्वल टु बीसी को लेन्थ हामीले कति गिभन छ 20 मिटर। त मैले यहाँ लेखेँ 20 मिटर
एबीको लेन्थ हामीलाई गिभन छैन त एबी लेखेँ। देयरफोर यहाँबाट सोल्भ गर्दाखेरि हामीलाई एबीको जुन लेन्थ आयो यो आयो 20 मिटर। ठिक छ। त्यस्तै सेकेन्ड नम्बरमा के गर, सेकेन्ड स्टेपमा हेर ठुलो ट्रेङ्गलमा हेर। अब ठुलो ट्रेङ्गलबाट यो tan 60 डिग्री लेख्दाखेरि यो निकाल्छ टोटल बीडीको लेन्थ निस्किहाल्छ, किनभने एबीको त हामीले पहिला नै निकालिहालेछौँ। अब बीडीको लेन्थ निस्किहाल्यो भने बीडीको लेन्थबाट यो बीसीको लेन्थ घटाएपछि सीडीको लेन्थ निस्किहाल्छ नि। त हेर मैले 2 नम्बरमा लेख्छु इन ट्रेङ्गल एबी र डी। हेर ठुलो ट्रेङ्गलको नाम एबी र डी हो, त्यसैले मैले एबीडी लेखेँ। अब यो ट्रेङ्गलमा म लेख्न सक्छु कि tan 60 डिग्री इज इक्वल टु बीडी अपन एबी, यो लेख्न सकिन्छ। त ल यहाँबाट और लेख्दाखेरि tan 60 डिग्रीको भ्यालु भयो √3। ठिक छ। बीडीको भ्यालु हामीलाई थाहा छैन, तर बीडीलाई लेख्न सकिन्छ बीसी प्लस सीडी। यो बीडी भनेको यो टोटल हो, टोटललाई सीडी प्लस बीसी प्लस सीडी लेख्न सकिन्छ नि। त यो मैले बीडीको ठाउँमा लेख्छु बीसी प्लस सीडी र यहाँ एबीको ठाउँमा हेर एबीको भ्यालु कति आएछ 20 मिटर। त यहाँ म लेखिदिन्छु 20 मिटर। अब यो भयो, यसलाई लेखिदिने फ्रम स्टेटमेन्ट 1। यहाँ एबीको लेन्थ कति आएछ, एबी इज इक्वल टु 20 मिटर युज गरेको छु, त त्यो लेखिदिने यहाँ भयो। अब हेर यो √3, अब हेर 20 √3 मिटर भइहाल्छ इज इक्वल टु बीसी प्लस सीडी भयो। यो बीसीको लेन्थ पनि हामीलाई गिभन छ, यहाँ आएर फिगरमै बीसीको लेन्थ अब बीसीको भ्यालु राखिदेऊ। त यहाँबाट अब म हेर गरिरहेको छु, यहाँ सीडी बच्यो इज इक्वल टु यता मैले सीडीलाई यतै राखेँ, यो बीसीलाई यता ल्याएर घटाइदिन्छु। ल एक स्टेप स्किप नगर, म पुरा डिटेलमै गरिदिइरहेको छु। त्यसको लागि मलाई अर्को पेज लिनु पर्यो, यहाँ पुगेन। ल यसपछि के भयो कि स्टेप स्किप नगर्दाखेरि यो भयो 20 √3 मिटर इज इक्वल टु बीसीको ठाउँमा बीसीको भ्यालु कति छ, बीसीको भ्यालु कति छ हामीलाई 20 मिटर। र त यहाँ फिगरमा 20 मिटर, त्यहाँबाट बीसीको ठाउँमा म लेखिदिन्छु 20 मिटर प्लस सीडी। अब हेर सीडीको भ्यालु उतै राख्दाखेरि यो भयो 20 √3 मिटर माइनस 20 मिटर इज इक्वल टु सीडी। देयरफोर अब यसलाई क्याल्कुलेटरमा क्याल्कुलेट गर्दाखेरि कति भइहाल्छ। ल त्यसको लागि मैले क्याल्कुलेटर छैन भने अर्को मोबाइल युज गरिरहेको छु। हेर 20 √3 छ, 20 √3 माइनस 20 कति भयो 14.64। त यहाँ म लेख्छु, यहाँ हेर अब सीडीलाई यता लेखिदिए र यसको भ्यालु घटाएर कति आएछ यहाँ क्याल्कुलेटरमा हाम्रो 14.64 मिटर। तो लेखिदिए तल लेख्ने हेन्स द लेंथ ऑफ फ्लैग स्टेप इज 14.64 मिटर। ल यो भयो, यसको सोलुसन हाम्रो भयो। अब अर्को हेर, त्यही 7 को बी नंबर हेर, यो पनि त्यस्तै छ। ल यहाँ मैले लेखेको छु क्वेसन आफ्नो सजिलोको लागि। हेर भनिरहेछ फ्रम अ पोइन्ट पी अन द ग्राउन्ड, एउटा पी पोइन्ट छ ग्राउन्डमा, त्यहाँबाट एंगल अफ एलिभेसन अफ द टप अफ 10 मिटर टल बिल्डिङ। हेर 10 मिटर टल बिल्डिङको एंगल अफ एलिभेसन 30 डिग्री छ। अ फ्ल्याग स्टेप इज के छ यो होस्टेड एट द टप अफ बिल्डिङ। त्यो फ्ल्याग स्टेपलाई त्यो बिल्डिङको टपमा राखिएको छ। एन्ड द एंगल अफ एलिभेसन अफ द टप अफ फ्ल्याग स्टेप इज 40 फ्रम द पी इज 45 डिग्री छ भने फाइन्ड द लेन्थ अफ फ्ल्याग स्टेप एन्ड द डिस्टेन्स अफ द बिल्डिङ फ्रम द पोइन्ट पी। ल पहिला यसको सोलुसन लेख, त्यसपछि यो क्वेसन बुझाउ के छ कि एउटा पी पोइन्ट ग्राउन्डको एउटा पी पोइन्टबाट त यो मान्यौ कि यो ग्राउन्डको पी पोइन्ट भयो। ठिक छ, यसलाई मैले पी बनाएँ। यो पोइन्टबाट एउटा 10 मिटर टल, हेर 10 मिटर टल बिल्डिङलाई हेर्दाखेरि यो भयो 10 मिटर टल बिल्डिङ। ठिक छ,
यसलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति बनिरहेछ 30 डिग्री। त यसलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन बनिरहेछ यहाँ हाम्रो बनाइदेऊ 30 डिग्री। ठिक छ। र बनिरहेछ कि अ फ्ल्याग इज होइस्टेड अन द टप अफ बिल्डिङ। एउटा यो टपमा बिल्डिङको टपमा एउटा फ्ल्याग छ, फ्ल्याग स्टेप छ। ठिक छ, यो भयो फ्ल्याग स्टेप। अब फ्ल्याग स्टेप र अब हेर यो फ्ल्याग स्टेपलाई हेर्दाखेरि एङ्गल कति बनिरहेछ 45 डिग्री। कुन पोइन्टबाट त फ्रम पोइन्ट पीबाट। त यसलाई बनाइदेऊ अब 45 डिग्री। ल अलि यो बाङ्गो भयो तर बुझ्ने, यो हातले बनाउँदाखेरि अलि बाङ्गो भइ नै हाल्छ। यो हो 30 डिग्री र यो हो 45 डिग्री। ठिक छ, यो एरोले बताइरहेछ। ठिक छ, यति भयो। त्यसपछि के बनिरहेछ, फाइन्ड द लेन्थ अफ फ्ल्याग स्टेप भनेको यो लेन्थ फाइन्ड गर, यो फ्ल्याग स्टेपको लेन्थ। र अर्को बनिरहेछ फाइन्ड द डिस्टेन्स बिट्विन द बिल्डिङ फ्रम पोइन्ट पी। ठिक छ, त यसको त लेन्थ हामीलाई 10 मिटर गिभन छ, बिल्डिङको टल हाइट गिभन छ यो पोइन्टको। ठिक छ, अब यिनीहरूको नाम राखिदेऊ। यसको नाम ए, यसको नाम बी र यसको नाम मैले सी राखिदिएँ। ठिक छ, र यहाँ एङ्गल जुन छ त्यो त 90 डिग्री हुन्छ, अलरेडी नै थाहा छ सबैले। अब हेर के गर, सोलुसनमा लेट गर्ने, के लेट गर्ने, लेट एबी बी द, जुन एबी छ एबी बी द हाइट अफ बिल्डिङ एन्ड बीसी जुन छ बीसी बी द हाइट अफ फ्ल्याग स्टेप on the which is hoisted लेख्ने या placed लेख, which is hoisted on the बिल्डिङमा होस्ट गरिएको छ। ठिक छ, अब लेख पिए बी द डिस्टेन्स बिट्विन, यहाँ लेख पिए बी द डिस्टेन्स between point on the ground, distance between point on the ground and building। ल यतिकै लेख भइहाल्छ, यो कुरा भयो। ठिक छ, अब त्यसपछि हामीलाई सोधेको छ एउटा लेन्थ अफ फ्ल्याग स्टेप भनेपछि यो बीसी को लेन्थ। अर्को सोधेको छ डिस्टेन्स अफ बिल्डिङ फ्रम द पोइन्ट पी, यो डिस्टेन्स सोचेछ पिए को हाइट। त पहिला लेख 1 नम्बरमा, यहाँ नम्बर दिन इम्पोर्टेन्ट छैन तर म दिन्छु आफ्नो सजिलोको लागि। इन ट्रेङ्गल पिएबी ट्रेङ्गलमा म यो लेख्न सक्छु कि tan 30 डिग्री इज इक्वल टु एबी बाई पिए लेख्न सकिन्छ। यो tan ट्रिग्नोमेट्रिक लगाएको। अब tan 30 डिग्रीको भ्यालु 1/√3 हुन्छ, इज इक्वल टु एबी को लेन्थ हामीलाई गिभन छ 10 मिटर र पिए को लेन्थ हामीलाई गिभन छैन। अब क्रस मल्टिप्लाई गराउँदाखेरि मैले डाइरेक्ट लेखेँ, देयरफोर क्रस मल्टिप्लाई गराउँछु भने यो पिए जुन छ यसको लेन्थ भइहाल्छ 10√3 मिटर। बुझ्यो यहाँसम्म? यो निस्कियो। जुन एउटा निकाल्नु थियो के डिस्टेन्स बिट्विन पोइन्ट एन्ड अ बिल्डिङ, यो निस्किहाल्यो। अब हामीले निकाल्नु छ फ्ल्याग स्टेपको हाइट। ठिक छ, त अब सेकेन्ड पोइन्टमा गएर ल यो सेकेन्डको लागि म अर्को पेज लिइरहेको छु, यहाँ अटिरहेको छैन त्यसैले ल यहीँदेखि चालु गरिरहेको छु, यहाँसम्म पनि यो अर्को कपीको पेज हो त्यहाँ पनि गर्छु कि 2 नम्बरमा लेख्ने इन ट्रेङ्गल पिएसी। र पिएसी भनेको ठुलो ट्रेङ्गल हो फिगरमा, त म अब पिएसी ट्रेङ्गल लिन्छु र यसको tan लिन्छु। इन ट्रेङ्गल पिएसी मैले लेखेँ। ठिक छ, अब यसमा लेख्दाखेरि म लेख्न सक्छु कि tan 45 डिग्री इज इक्वल टु एसी बाई पिए लेख्न सक्छु, एसी बाई पिए। र फिगरमा एसी बाई पिए लेख्न सकिन्छ। यो एसी भनेको यो भयो परपेन्डिकुलर र पिए भनेको बेस, त यो लेखिदिएँ। अब यसभन्दा अगाडि यो tan 45 डिग्रीको भ्यालु 1, एसीको भ्यालुको ठाउँमा म एबी प्लस बीसी लेख्न सक्छु।
फिगरबाट त यहाँ मैले लेखेँ ल tan 45 डिग्रीको भ्यालु 1 आयो। एसीको ठाउँमा म लेख्छु एबी प्लस बीसी र तल पिए छ। पिएको भ्यालु कति निकालेको छु अगाडि 10√3 त यहाँ लेखिदिन्छु 10√3 मिटर। यो कहाँबाट लेखेको त फ्रम स्टेटमेन्ट 1 एन्ड फिगर दुईटैबाट लेखेछु कम्बाइन गरेर। यो एसीको भ्यालु फिगरबाट र यो पिएको भ्यालु स्टेटमेन्ट 1 बाट। अब आएर यो 10√3 यता आएर मल्टिप्लाई गर्छ त यो भयो 10√3 मिटर इज इक्वल टु एबी को ठाउँमा आएर त एबी को ठाउँमा म कति लेख्न सक्छु एबी को ठाउँमा 10 मिटर त एबी को भ्यालु लेख्न सक्छु 10 मिटर त यहाँ भयो मेरो 10 मिटर प्लस बीसी छ। बीसी को भ्यालु त गिभन छैन त्यो निकाल्नु छ त यहाँ बीसी लेखिदिए। अब आएर यो आएर घटिहाल्छ त यो भयो 10√3 मिटर माइनस 10 मिटर इज इक्वल टु बीसी। देयरफोर बीसी इज इक्वल टु क्यालकुलेट गरेर लेख्नको लागि मैले फेरि क्यालकुलेटर युज गरिरहेको छु। त्यही मोबाइल फोन हो मेरो क्यालकुलेटर। के छ ल यो छ 10√3 माइनस 10 कति आएर छ 7.32 त यहाँ म लेखिदिन्छु डाइरेक्टली। अब यहाँ बीसी को भ्यालु एकछिन ल बीसी को भ्यालु के लेख्न सक्छौँ क्यालकुलेटरबाट 7.32 त यहाँ लेख्छ 7.32 मिटर। ठिक छ। अब तल लेख्ने हेन्स के सोध्यो थियो लेन्थ अफ फ्ल्याग स्टेप त हेन्स द लेन्थ अफ फ्ल्याग स्टेप इज कति आएछ लेन्थ हामीले लेन्थ आएको थियो यो फ्ल्याग स्टेपको लेन्थ यो भयो 7.32 मिटर एन्ड द डिस्टेंस of building from point P is कति आएछ डिस्टेंस 10√3 मिटर त यहाँबाट 10√3 त 10√3 मिटर यही भइहाल्छ एन्सर हाम्रो। ठिक छ। अहिलेको लागि यति नै राख। भोलिदेखि हामी फेरि अर्को भिडियो गर्ने जसमा 8 नम्बर कभर गर्ने। थ्याङ्क यू। हेभ अ नाइस डे।